Hi everyone, this is Subha. I would like to welcome all of you in our channel. This is my first try in the YouTube, so I hope you guys gonna like it. And if you guys like it, please do subscribe and comment. Okay? Okay. So today we're gonna do the segment called "What is inside your bag," and for that segment, I have invited our popular and busy actress and model Shuvhangi. Shuvhangi, welcome to our show. Thank you. How are you? I'm good, thank you. How are you? Good, thanks. कस्तो हुँदैछ त तपाईको आजकलको दिनचर्याहरू? एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ अब फेस्टिभल भएकोले अझै धेरै रमाइलो छ है। आफन्तहरूसित भेटघाट अनि दसैँ है यतिकै पनि रमाइलो लाग्छ हामीलाई। त्यो त नेपालीको चाडबाड। अनि आजकल केमा बिजी हुनुहुन्छ त? अहिलेलाई चाहिँ फेस्टिभलमै बिजी छु, तर योभन्दा अगाडि चाहिँ अलिकति बिजी थिएँ, बाहिर गएर आएको हुँ। सो कता जानुभएको थियो? म चाहिँ युरोप टुरमा गएको थिएँ। सो अनि त्यहाँ चाहिँ अलि 1 महिना जस्तो उता नै बिजी भएँ। त्यही भएर कस्तो भयो त टुर? एकदमै रमाइलो भएको थियो। अनि अब हामी झोलाभित्र के होला भन्ने सेगमेन्ट स्टार्ट गर्छौँ। आज हेरौँ हजुरको झोलाभित्र के रहेछ, जानौँ हजुरलाई अझै नजिकबाट। हुन्छ ल अब झोलाभित्र के होला भन्ने सेगमेन्ट म सुरु गर्न चाहन्छु। ओके, ल देखाउनुहोस् हजुरको झोलाभित्र के छ। मेरो झोलामा चाहिँ यो चाहिँ मेरो मेकअप ब्याग चाहिँ लुई भिटन। वाउ, द्याट्स नाइस। थ्याङ्क यू। यो चाहिँ मेरो मेकअप पाउच। के छ मेकअप पाउचभित्र देखाउनु मिल्छ? एस स्योर। यसमा चाहिँ फर्स्टबाटै देखाइदिउँ भने सबैलाई इजी पनि होला। यो चाहिँ मेकअप बेस। I hope like all the girls are interested in makeup. यो चाहिँ मेकअप बेस। म चाहिँ म्याकको मेकअप बेस युज गर्छु। यो एकदमै स्मेल पनि एकदमै राम्रो छ, मलाई एकदमै मनपर्छ यो। अनि म प्रायः अहिले मेकअप नै युज गर्छु। म चाहिँ चेन्ज गरिरहेको हुन्छु, तर अहिले चाहिँ मलाई मेकअप नै यो नै मनपर्छ। खासमा म एउटा रोक्न चाहन्छु तपाईँलाई। खासमा हामीले मेकअप युज गर्दाखेरि हामीले फर्स्टमा चाहिँ के युज गरिन्छ? लाइक एज इन वाट वी स्टार्ट विथ? फर्स्टमा त अब तपाईँ भन्नु भने बिगिनर, अब जसले हेर्नु भएको छ जसलाई मेकअप गर्न आउँदैन म जस्तै, आइम नट द्याट गुड एट मेकअप, सो आइम जस्ट ट्राइङ। सो अब भन्नुहोस् कसरी हामी मेकअप सुरु गर्छौँ? म पनि त्यस्तो धेरै एकदमै राम्रो मेकअप गर्ने मान्छे त होइन, तर पनि नर्मली चाहिँ आफ्नो फेसमा चाहिँ अलिकति मोइस्चराइजर, मेरो चाहिँ अलिकति ड्राई फेस छ, सो मलाई मोइस्चराइजर जहिले लाउनुपर्छ, त्यही भएर म चाहिँ यो मोइस्चराइजर युज गर्छु। अनि त्यसपछि फाउन्डेसन, एभ्रिडे फाउन्डेसन चाहिँ म युज गर्दिनँ, त्यही पनि अब कहिलेकाहीँ चाहिँ कतै हिँड्नुपर्दा चाहिँ फाउन्डेसन युज गर्छु। थोरै भए चाहिँ म्याकको यो पनि, अनि म्याक पाउडर। त्यसपछि सबै म्याक नै छ यहाँ अहिले चाहिँ। यो चाहिँ हाइलाइटर। मलाई चाहिँ कहिलेकाहीँ अब पार्टीहरू यताउता जाँदाखेरि चाहिँ यो चाहिँ नर्मल युज गर्ने हो। फाउन्डेसन गर्दिनँ मैले, तर अरू चाहिँ नर्मली अब जस्तै कसैलाई भेट्न जाँदाखेरि, साथीहरूसँग अब बाहिर निस्किँदाखेरि त्यतिखेर चाहिँ मैले यो फाउन्डेसन चाहिँ युज गर्छु। अनि यो पनि त्यतिखेर युज गर्छु। इन केस चाहिएको बेला युज गर्नुपर्छ भनेर ब्यागमा चाहिँ हुन्छ मेरो। अनि त्यसपछि यो चाहिँ रोज। सो अनि कहिलेकाहीँ यो चाहिँ डार्क सर्कलको लागि हो, तर मेरो त्यति धेरै छैन डार्क कन्सिलर। सो टु हाइड अल दिस स्पोर्ट्स गर्ल्स। अनि कहिलेकाहीँ यो युज गर्छु। अनि त्यसपछि मस्कारा। अनि यो चाहिँ आइब्रो। यो चाहिँ अहिले एकदमै राम्रो, एकदमै चलेको रहेछ, सबै केटीहरूले यो चाहिँ युज गर्नुहुँदो रहेछ। अनि मलाई पनि एकदमै मन पर्यो। त्यति राम्रो मैले बनाउँदिनँ ब्राउज, तर पनि म यो युज गर्छु। अनि यो चाहिँ गाजल। हामीहरू मलाई चाहिँ यो लगाउन अलि अल्छी लागिरहेको हुन्छ, त्यतिखेर चाहिँ अर्को छ मसँग पेन्सिल। अनि कहिलेकाहीँ चाहिँ अब हतारमा हामी बाहिर निस्किनु पर्यो भने चाहिँ यो चाहिँ आई स्याडो, एकदम साइनी छ, थोरै लगायो अनि गयो। Okay. क्विक उसको लागि। So girls, I hope you get some ideas about what we use in the makeup. So now we see what is next in her bag. मलाई दिनुहोस्, म यता राख्छु मेकअपको सामान। अनि मलाई यो चाहिँ मैले चाहिँ अलिकति
अलि ठुलो मिरर मलाई मनपर्छ हेर्नलाई सानो मिररमा मेरो फेस अटाउँदैन सो म चाहिँ ठुलो मिरर युज गर्छु त्यसको लागि Sydneyको busy life, you don't get mirror everywhere, so you have to carry the mirror, okay? यो चाहिँ अब मैले धेरै नै युज गरेको छु मलाई एकदमै मन पर्यो यो चाहिँ अब बाहिर पार्टीहरू जाँदाखेरि चाहिँ यो युज गर्छु मैले चाहिँ So it's the same overall. यो चाहिँ यो छ अनि त्यसपछि Okay, so hairbrush. Hairbrush. What else? अनि धेरै थोक छ मेरो ब्याग चाहिँ जहिले पनि हेभी नै हुन्छ लिप बाम पाउ It is popular in Australia. It's very, very popular. म्याक लिपस्टिक Lipstick, nice. अनि त्यसपछि निकालेर दिने हो अनि हुडा ब्युटी यो पनि मलाई एकदमै मनपर्छ यो चाहिँ लङ लास्टिङ धेरै बसिराख्ने भएकोले चाहिँ म त्यो युज गर्छु किनभने म एकदमै धेरै खाना खाँदाखेरि लिपस्टिक पनि खाने बानी छ मेरो सो all the girls को problem होला त्यो lipstick. So use the long lasting one. अनि त्यसपछि यो चाहिँ कहिलेकाहीँ यसो हतारमा लाउनलाई त्यति धेरै म मिलाएर लाउँदिनँ लिप लाइनरहरू सो इन केसको उसमा मसँग छ अनि यो चाहिँ अघिको त्यो गाजल लगाउनको लागि हो यो चाहिँ सानो गाजल क्विक लगाउनको लागि अनि ब्रसहरू मैले यो चाहिँ बबी ब्राउनको ब्रसहरू हो सो मैले यही नै युज गरिरहेको छु सो मलाई इजी पनि लाग्छ एक दुईवटा ट्राई गरेको थिएँ तर मलाई यो राम्रो लाग्छ यो चाहिँ नेचुरल हेयर छ सो That's exciting. अनि मेरो ब्यागमा चाहिँ जहिले पनि एउटा टिस्यु चाहिँ हुन्छ किनभने अब यो न अब बाहिर खाइन्छ गरिन्छ अब धुलोहरू यताउता त्यसको लागि चाहिँ अब एउटा यो भयो अनि मेरो सनग्लासेस एकदमै इम्पोर्टेन्ट म चाहिँ बाहिर जाँदाखेरि लगाउँछु यो चाहिँ प्राडाको छ यसरी लगाएर देखाइदिनु न त म प्रायः यो चाहिँ लगाइ नै रहेको हुन्छु है मलाई यो मन पनि पर्छ that's nice. Thank you. अनि That's cool one. बाइ द वे यो मेरो चाहिँ दादाले मलाई गिफ्ट गर्नुभएको हो सो मलाई एकदमै इम्पोर्टेन्ट पनि लाग्छ यो चाहिँ थ्याङ्क यू भेरी मच दा अनि त्यसपछि अनि मलाई यो एकदमै मन पर्ने मेरो पर्फ्युम कुन चाहिँ को पर्फ्युम नार्सिस Let me try some. Oh wow, girls, you should definitely get this one. It's really good. एकदमै राम्रो छ Wow, it's really nice. Really nice. That's nice yes, one. अनि त्यसपछि के छ मलाई मेरो हात चाहिँ एभ्री टाइम म धोएपछि एकदमै ड्राई हुन्छ त्यसको लागि चाहिँ मैले मोइस्चराइजर लिएको छु जस्तो नर्मल त्यस्तो कुनै पनि उ छैन अलिकति लङ लास्टिङ बस्छ त्यही भएर मैले यो मोइस्चराइजर चाहिँ मेरो ब्यागमा जहिले पनि हुन्छ That's very important because you should wash your hands every time, okay? Infection control. वालेट सबै चिज All अब कार्डहरू अस्ट्रेलियाको क्यास बोक्नुहुन्छ कि बोक्नुहुन्न तपाईँ प्रायः क्यास मसँग हुँदैन त्यति धेरै अब कहिले काहीँ त्यस्तै भयो भने अब सबैजनाले अब कार्ड नै बोकिरहेको हुन्छ सो मसँग कार्ड नै हुन्छ अब यसमा चाहिँ कार्डहरू छ है नदेखाउँ होला सबै निकालेर अनि अरू त के छ अरू केही पनि छैन अरू के छ त ब्यागमा केही पनि छैन Okay. ब्याग चाहिँ खाली छ That's it, guys. So अनि we have a सबै look. बोक्दा चाहिँ हेभी नै भइरहेको हुन्छ Oh, your bag is really nice. थ्याङ्क यू म चाहिँ यो चाहिँ फ्रान्सबाट लिएको फ्रान्स गएको बेला चाहिँ अलिकति चिनो हुन्छ भनेर त्यहाँ गएर त्यहाँको उसमा चाहिँ लिएको थिएँ स्पेसल छ मेरो लागि धन्यवाद शुभाङ्गीजी आज हामीसँग तपाईँले टाइम निकालिदिनु भयो हामीलाई आफ्नो ब्यागभित्र के रहेछ भनेर देखाउनु भयो we get chance to know you from more closer, isn't it, guys? Thank you for watching. Thank you. And Bye-bye. please give us comment and like and subscribe our channel. Thank you so much. Namaste. Thank you.